to do? पार्टी का त्रयोदशी हाम्रो यो ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिन आउनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पुष्प कमल दाल प्रचण्डज्यू, पार्टीका संस्थापक नेता संस्थापक अध्यक्ष क्षमायाचना सहित सम्बोधन गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, पार्टीका वरिष्ठ नेताहरू र उपस्थित देशभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनबिन, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा हामी सहभागी भइरहँदा अघिल्लो चोटिको यो सडकमा भएको ऐतिहासिक एकता महाधिवेशनको म स्मरण गर्न चाहन्छु। त्यस बेलाको उद्घाटन समारोहको स्मरण गर्न चाहन्छु। त्यस बेला नेपालका तिनवटा ठुला पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीका बिचमा प्रतिस्पर्धा चलेको थियो राप्रपाको प्रशंसा गर्नमा। राप्रपालाई कसले नजिक राखेर जाने भन्ने कुरामा उहाँहरूको प्रतिस्पर्धा चलेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदय र उसको विकास भइराखेको छ भन्ने कुरा उहाँहरूले आफ्नो सम्बोधनबाट व्यक्त गरिराख्नु भएको थियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता लामो समय टिक्न सकेन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आज यहाँ आइपुग्दाखेरि देशको एउटा राष्ट्रिय मान्यता प्राप्त पार्टी समेत बन्न सकेन। तीन प्रतिशत कटाउन नसक्ने पार्टी बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौँको संख्यामा निस्किरहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्था छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो दुई वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो, राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईँहरू सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईँहरूका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो दुई वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने, यही शैलीबाट यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि लैजाने हो भने अब
राजनीतिक पार्टी ले राष्ट्रीय प्रजातन्त्र पार्टी आफै समाप्त हुन्छ भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरु पनि छन्। म समाप्त हुन्छ त भन्दिन, तर कसरी 3% कटाउने अनि कुनै एउटा पार्टीसँग मिलेर कसरी 2-4 सिट जित्ने भन्ने कुरामा मात्र केन्द्रित हुन्छ, त्यही मात्रै देखिन्छ। जसो तसो जोडजाड गरेर 3% कटाउने, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्ने, जोडजाड गरेर 8-10 सिटको पार्टी बनाउने र कुनै पार्टीको पिछुवा बनेर केही मान्छेलाई मन्त्री बनाउने पार्टी बन्न सक्ला, तर यही कार्यशैलीले राष्ट्रसंस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टी बन्न सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राष्ट्रसंस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरामा साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हामी केही व्यक्तिको कुरा होइन, एउटा पार्टी रहने नरहने कुरा होइन, हामीले बोकेको मुद्दा रहने नरहने भन्ने प्रश्न उठिसकेको छ। हामीले यो मुद्दा जीवित राख्नको लागि पनि, यो मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधारा राख्ने व्यक्ति, समूह, संगठन, संस्था र पार्टी र अन्य धार्मिक क्षेत्रलाई समेत समेट्ने ढङ्गले अगाडि बढ्न जरुरी छ। जबसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौँ, तबसम्म राष्ट्रसंस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल पुरा कल्पना मात्रै हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई साथीहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्, एउटा इतिहास रच्ने काम गर्नुहोस्। दुईटा अध्यक्ष श्रद्धेय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले हिजो एकै दिन आफ्नो राजनैतिक जीवनको एउटा सर्वोत्तम दिनको निर्माण गर्नुभएको छ। उहाँप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी र कृतज्ञ रहनेछ। म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यही कुरा म अर्का अध्यक्षज्यूलाई पनि सादर निवेदन गर्न चाहन्छु। समयको पश्चातलाई बुझ्नुहोस्, समयको पश्चातलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरू अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। तपाईँहरू काम नलाग्ने हुनुभयो, तपाईँहरू फेल हुनुभयो भनेर हामीले भनेकै छैन। तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझै पनि चाहिन्छ, तर यो कार्यकारिणी भूमिकामा परिवर्तन गर्नु पर्यो। एकचोटि यो कार्यकारिणी भूमिका फेरेर हेर्नु पर्यो। यो कुरामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म यति पनि असभ्य छैन कि म संसारको राजनीतिलाई भुलुँ। मैले माइक्रोफोन पाएँ, मैले भन्ने धेरै कुराहरू छ, म आधा घन्टा यहाँ चिच्याएर यो सभालाई उत्तेजित गराउँ म त्यो गर्दिनँ। मैले समय सीमालाई बुझ्छु, फेरि पनि देशभरिबाट आउनुभएका
सबै महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाई यी टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र। जय जन।